हान्ने दे स्टार्ट त हान्ने दे हाल्छ युरियाको पार्टनरसिप टुटाउन सक्नुपर्छ है फेरि खतरा हुन्छ नि ल ल ल ल ल बाजे कहाँ म टिभी हेर्दै गर्छु नि बिरन अनिल भर्सेस हन्टर हिटलर ल हाम्रो गाउँको केटाहरूको म्याच ल टक्करको म्याच छ है त ललितको टिम फालिसक्यो हारिसक्यो बिरन अनिल मगर भर्सेस हन्टर हिटलर एकदमै प्रतिस्पर्धी म्याच हुन्छ जस्तो लागिरहेको छ मलाई सायद भ्याइयो अनिल अगाडि अनिल र बिरनले जित्नको लागि चाहिँ उसले चाहिँ हिटलर वाइटीलाई चाहिँ टार्गेट राख्नुपर्ने हुन्छ किनकि हिटलर वाइटी नै मेन हो उतातिरको मेन टार्गेट दुईटा 2 भर्सेस 1 भएपछि म्याच कुछ आसान हुन सक्ने सम्भावना अनिलद्वारा राम्रो प्रदर्शन 8-8 वा बेजडिगलको ल दामी को ढल्यो अन्तर ढल्यो राम्रो प्रदर्शन यहाँ गुलवालले उहाँले सेट हिटलरको नकआउट गरिरहेको छ वाइटी हिटलर वाइटी भर्सेस अनिल एन्ड बिरन प्रदर्शनी म्याच ल जोनले खायो हिटलरलाई जोनले खाने सम्भावना बढी 1-0 ल दामी रणनीति अपनाएर यहाँ जो अनिल र मिलनले भिक्ट्री 1-0 भइरहेको छ एकैछिन लाउनु न एकदमै प्रतिस्पर्धी म्याच भइरहेको छ यहाँ अनिल बिरन भर्सेस हन्टर हिटलर अनिल र बिरनको टार्गेट भनेकै नै हिटलर वाइटी हुन्छ किनकि यो एकदमै राम्रो प्लेयर हो आज एफएफ गिलको नाम के एफएफ लाउरेजियारको आज फाइनल खेल टिम गिल्ड मेम्बरहरूको आज फाइनल गेम बिरन अनिल भर्सेस हन्टर हिटलर लोकल केटाहरू सबै गाउँको हाम्रो प्रदर्शन गुलवालको राम्रो प्रदर्शन त उताबाट घुमिसक्यो डेजर्डिकल MP5 MP40 अनिलद्वारा गेम के अलिकति नेट ल्याग जस्तो छ सुन्दर ल्याइदिन्छ नेट ल्याग जस्तो छ अलिकति किन नेट ल्याग हो एडिटर चल्दैछ राम्रो प्रदर्शन अनिलले ल यहाँ पनि हाम्रो हन्टरलाई नकआउट गरिरहेको छ अनिलले राम्रो प्रदर्शन ल दुईजनाले खेल्यो फिडब्याक दिइरहेको छ गुलवालले बस्नु सफल फेरि हाने फेरि नक ल दामी प्रदर्शन यहाँ बिरन अनिलको हन्टर हिटलरलाई राम्रो प्रदर्शन 2-0 को अन्तरमा गेम प्रतिस्पर्धा भइरहेको छ यहाँ बोबिनले गाडी तानी हिँडेको छ पट भनेको मान्दैन यो के हुन्न डेली तीनजना विदेशी 4 जना राख्नुपर्छ विदेशी छ त एउटा दुईटा 4 जना हुन्छ 3 जना
जेम्पा एबिडी र फिन्स अर्को को छ त विदेशी चल हाल्नै पर्छ त डेलिस्टिन नै राम्रो हो नि त विदेशी खेलाडी भनेको राम्रो हुन्छ नि त त्यसै पैसा हाल्छ करोडौ डेलिस्टिन राम्रो छ त विकेट टेकिङ कि बलहरू अनि अनिल बिरनको एकदमै उच्च प्रदर्शन भइरहेको छ यहाँ हन्टर हिटरलाई एकदम गाह्रो भइरहेको छ टिम 2 को कमजोरी भनेको हन्टर उहाँ एकदम चाँडो नक हुन्छ उहाँ एकदम कमजोर खेलाडीमा पर्नुहुन्छ जस्तो लाग्छ मलाई कमजोर नै उहाँको आज प्रदर्शन एकदम कमजोर छ नत्र उहाँ पनि राम्रो खेलाडी हो फाइनल खेलाडी त्यतिकै नराम्रो भन्न सकिँदैन हामीले फाइनल खेलाडी 4वटा टिमलाई होइन हराएको 4वटा टिम कति टिम त टोटल हाम्रो 8 टिमबाट फाइनल 2टा टिम आज फिनाले ट्याफ्याप लाउरे जिआर गिल्डको फिनाले गेम हो आज राम्रो प्रदर्शन यहाँबाट हन्टरको राम्रो हेड ओहो राम्रो प्रदर्शन थियो यहाँ बिरन मगरको राम्रो प्रदर्शन गनीले वालको पछाडि लुकिरहेको छ जोनले खान सक्छ गोलवालको उच्चतम प्रयोग भइरहेको छ यहाँ गाइस सर्ट गन दुईनाले बिरन मार्फत क्लोज रेन्ज जोन एकदमै सानो भइरहेको छ अनिलले खतरा ड्यामेज ल बिरनले राम्रो यो गयो 3-0 केटाहरूको 3 जित्यो बिरन जित्यो 3-0 भयो ल राम्रो यहाँ जोनको प्रयोग जोनले गर्दाखेरि दुवै टिम नकआउट भएर बिरनहरूको नाम अगाडि 3-0 को म्याच एकदमै फेरि लियो विकेट जसले अगाडि 7 गेम जित्यो त्यो नै यहाँको विनर हुन्छ गाइस कति किल हाल्यो 4 र कति 4 किल अनि 0 बिरन मगरको राम्रो बेस्ट प्लेयरको अवार्ड पनि पाउने सम्भावना बढी माथिका बिरन एकदम उच्चतम प्रयोग बिरन सालाबाट अनि साथसाथै अनिलले पनि एकदमै यहाँ हिटलर रुकेको छ यहाँ अब खायो हेड अनिललाई नकानिसकेछ ओहो अनिललाई राम्रो प्रयोग नकआउट हान्न सफल भएको छ ल यहाँ बिरनले पनि राम्रो प्रदर्शन ओ बिरन सालाबाट एकदम उच्चतम प्रयोग बिरन सालाबाट उच्चतम गेम भइरहेको छ बिरनले दामी हालेको बिरनले दामी बिरन सालाबाट उच्चतम प्रयोग खेल एकदम विशिष्ट खेल भइरहेको छ बिरनबाट यहाँ प्रदर्शन विशिष्ट प्रदर्शन भइरहेको छ पनि हुने सम्भावना बिरन
लगातार अब 3 म्याच मात्रै रहेको छ। 3 गेममा लगातार बिरनहरूले 3 म्याच जित्यो भने एफएफ ल्याब्रो जिआर को विनर भिक्ट्री प्लेयर हुने भिक्ट्री ग्रुप हुन सक्ने सम्भावना बढी भइरहेको छ। दुई विकेट नरे कुको जिक्का गरेपछि कुको त ओप्नर दुईटा ए त्यो कोरे राम्रो प्रदर्शन यहाँबाट अब बिरनलाई नकआउट भइरहेको छ। एउटो बिरन नकआउट अनि लेग्लेले हानिरहेको छ। ल वाइटी ओभरबाट राम्रो प्रतिस्पर्धा राम्रो कमब्याक भएको छ। हन्टर हिटलरले राम्रो प्रदर्शन एक किल गएछ। राम्रो प्रदर्शन विकेट उसले लिएछ त प्रेसरमा आइहाल्यो नि अझै 2 विकेट लिदिनु पर्यो प्रेसमा गइहाल्छ नि। ए लगाइछ ए नयाँ प्लेयरले एफएफ ल्याब्रो जिआर फिनाले मैच यहाँ बिरन अनिल भर्सेस हन्टर हिटलर। ओहो गाइस टिम लास्ट आई मिस कल आएको छ। कसको यो कसको गेम खेल्नेलाई फोन आएपछि गाह्रो हुन्छ गाइस। त्यसैले सबभन्दा दिन गर्नुको वाइफाईमा खेल्न होइन म लगाइदिन्छु त्यो टिम एकदम हाई छ क्या आज गेम चाहिँ हाँ त्यो टिम हाई छ त्यहाँ त ए गर्न ल छोडिदिनु यहाँ पछाडि ल्याएर प्लेले डिओग्रेको ईशान किशन एकदम उच्च प्रतिस्पर्धाको गेम भइरहेको छ। यहाँ दुवै टिमले लुकी लुकी कभर लिएर गेम प्रदर्शन गरिरहेका छन्। को छिटो नकआउट हुन्छ ल गाइज हेरेर लाइक शेयर एन्ड सब्सक्राइब गरिदिनु होला एफएफ ल्याब्रो जिआर के छ त्यो च्यानल ल हामी फेरि पुनः प्लेयरसँग जोडिरहेका छौँ गाइज। सानो फोन बिचमा फोन आएर पिङहरू गएर त्यसको लागि क्षमा पाऊँ। लास्ट गेम तिनीहरूले 2-0 अन्तर दिएको छ। वाइटीबाट राम्रो कमब्याक गाइज। टिम 2 बाट राम्रो कमब्याक भइरहेको छ। यहाँ 2-4ले रकमा रहेको छ। राम्रो प्रेस बिरनबाट राम्रो प्रेस राम्रो ग्लोबलको प्रयोग यहाँ ग्लोबलको उच्चतम प्रयोग। ओहो राम्रो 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 हेडसट बिरनबाट अनिलबाट सरी बिरनलाई नकआउट गरिदिएको छ गाइस। राम्रो प्रयास अनिलबाट ओ सेट 3-4 को कम्पिटिसनको म्याच भइरहेको छ गाइस। गेम खेलाउने चार दिनको एकदमै कम्पिटिसनको म्याच भइरहेको छ गाइस। एफएफ ल्याब्रो जिआर गिल्डको फाइनल म्याच आज फिनाले बिरन अनिल टिम 1 भर्सेस टिम 2 भनेपछि बिरन टिम 1 मा प्लेयर बिरन मगर अनिल मगर भर्सेस हन्टर भर्सेस हिटलर। एकदमै उच्चतम गोलवालको उच्चतम प्रयोग।
ओहो हेडशट बिरन मगरको एकदम उच्चतम प्रयोग हेडशट हानेको छ सिधै 68 को दामी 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 जोनले पेलिरहेको छ हिटलर वाइटीआई मेरा भाई मेरा है मैं कुछ भी कर सकता हूँ अपने भाई के लिए कुछ भी पर अभी प्रॉब्लम ओ राम्रो प्रदर्शन यहाँ अनिलद्वारा हेडशट ओ सेट अनिलले हेडशट प्राप्त अनिलद्वारा राम्रो प्रदर्शन थियो यहाँ ल हिटलर हुरु पुग्न खसेको छ दामी बिरन दाबाट यहाँ दामी प्रदर्शन भएर 5 दिनको दामी अब फाइनल राउन्ड जस्तै भइरहेको छ गाइस 5 दिनको अन्तरमा भइरहेको छ गेम एफएफ लाउरे जीआर गिल्डको फाइनल म्याच आज बिरन अनिल भर्सेस हिटलर हन्टर एफएफ लाउरे जीआर च्यानल शेयर सब्स्क्राइब गरिदिनु होला गाइस नयाँ युट्युब च्यानल लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला यदि कुनै कम्प्लेनहरु गर्नु छ भने कमेन्टमा लेखिदिनु होला गाइस केही भिडियोमा केही इम्प्रुभमेन्टको लागि सजेसनहरु दिनु होला सल्लाह सुझाव कमेन्ट गरिदिनु होला गाइस फ्री फायर लभरहरु स्पेशली फ्री फायर लभर मेरे को जोर आउन लाग्यो यार नहीं यस्तो गर्दै काट्नु एकदमै गोलवालको उच्चतम प्रयोग भइरहेको छ यहाँ हिटलर हन्टरबाट नि एकदम राम्रो प्रयास 3 किल ओहो बिरन मगरलाई घाइते नकार हानिरहेको छ यहाँ फिनिसिङ गरिसकेको छ ओ मिनेट 4 एकदमै कम्पिटिसनको म्याच भइरहेको छ आज तुम फिर दोबारा शादी करने वाली हो जिधर मेरे विराट कोहली पर मेरा ये मानना है ये उतना ही महत्वपूर्ण खिलाड़ी है फील्ड के अंदर ग्राउंड के अंदर और ग्राउंड के बाहर भी तमाम आंखें रखते हैं और इस तरीके के लोग आपको ग्राउंड पे होते हैं मेहनत पूरी एकदम उच्चतम म्याच मेरो बल किन तात्दैछ बहुत यार यो भिडियोमा त तात्तिन्छ रे 4 किल हन्टर र हिटलरको बिरनको 7-1 आउट गर्ने यार ओहो यो भिडियो हालिहाल्नु पर्यो अब युट्युबमा गडसँग म छोड्छु यो हेर्दा त बिरनको त बिरन कहाँ छ बिरन ओहो दामी हेर्छ बिरनले नक भयो क्या हो बाहेन नक बाहेन 50 damage हिटलर नक एकदम उच्चतम प्रदर्शन बिरनबाट यहाँ लास्ट फाइनल गेम हुन सक्छ सायद गाइज यो यदि
टिम एले जित्छ भने यो फाइनल गेम हुन सक्छ गाइस खतरा हाने बिरन यार एकदम उच्चतम प्रदर्शन बेस्ट प्लेयरको अवार्ड पनि मिल्न सक्छ यहाँ बिरन मगरलाई किनकि उहाँले एउटै गेममा 9 किल हान्नु सक्नु भएको छ यदि यो म्याचमा 1 किल हान्यो 10 किल हान्यो भने एउटै गेममा 10 किल हान्यो भने बेस्ट प्राइज भन्ने सम्भावना बढी गाइस बिटेर फोन हाल्नु पर्यो टिम पनि खेल्छौ 3-5 विकेट जा भाइ गोल टान्न आहा यसले मच्चाको बल विराट कोहली के भएको छ हजुर दङ भएर बड्डो भएको क्या जुङ्गा फल फुलिन्छ त फाइनल म्याच हुन सक्छ गाइज यो है बिसी कटरबाट काटेर भिडियो गर्नु पर्यो यो फोन हाल्दै यस्तै हाल्नेलाई भिडियो न हाल्दैन चाहिँ फोन आएको नि त्यति थोरै काट्न मिल्छ जान्छ काट्नु मिल्छ बिसी कटरबाट काट्नुपर्छ त्यो बिचको थोरै काटेर खायो ठ्याक्कै नखायो फाइनल म्याच हुन सक्छ गाइज यदि बिरन मगर अनिल मगरले जित्छ भने यो फाइनल म्याचबाट यो पदक जित्ने म्याच हुन सक्छ गाइज भने हन्टरले जित्छ भने यो अर्को राउन्ड पनि खेल्नुपर्ने हुन्छ कहाँ जुनको साथसाथै जुनको पनि ध्यान दिनुपर्ने हुन्छ गाइज यहाँ एकदमै जुनले गर्दा पनि इलिमिनेट हुनसक्छ राम्रो कभर ऊ पनि जोनमा अब उसलाई पनि जोनले खाइसक्यो गाइज जोनले खाइसक्यो जिते बिडनले भ्यायो अब एक गोली बिरन मगर एकचोटि याफा बेलाउरो जिआरको गिल्डको विनर भएको छ बिरन मगर एन्ड अनिल मगर